नमस्ते म जागिसन बस्नेत यहाँलाई परिचय गराउन चाहन्छु हाम्रो बुधबाई कराँतेको हाम्रो बुधबाईको नेपालभरिको ब्रान्च चिफ नेपाली मार्शल आर्टको काजीमान गुरु काजीमान श्रेष्ठ यता हुनुहुन्छ मेरो सेकेन्ड फिल्म कर्णवीर मनपछिको कर्णवीर नेपालमा सबैभन्दा बढी हलमा 100 दिन मनाउन सफल चलचित्र कर्णवीरको द्वन्द्व मिल्दो छ रचना गुरुङ यतापट्टि हुनुहुन्छ मेरो अधिकांश फिल्मको फाइट डाइरेक्टर द्वन्द निर्देशक शङ्कर महर्जन यतापट्टि हुनुहुन्छ माने हाम्रो अर्को शङ्कर महर्जन यता हाम्रो सुरज अनिक जीवन बसिरहेको छ हाम्रो वाइवा सुरेश वाइवा हाम्रो जीवन जीवन दोर्जे हामी ऊ छौँ अब के सोध्ने सोद्धा हुन्छ हजुर जस्तै आज यो सबै फाइटरहरू भन्नुभएको छ कस्तो फाइटर अलिकति खुलाइदिनुहोस् न फाइटर होइन नेपाली फिल्मको द्वन्द्व कलाकारहरू जसले गर्दाखेरि हिरोलाई हिरो बनाउँछ जस्तै होइन उहाँहरू हुनु भएन भने एउटा फाइट डाइरेक्टर भएन भने अथवा फाइटरहरू भएन भने होइन हिरोहरूले कुटनीकललाई अथवा हिरोइनहरूले कुटनीकललाई होइन उहाँहरूले आफ्नो ज्यान जोखिममा हालेर होइन सबै हिरो हिरोइनहरूको लात खाएर कहिले कताबाट हाम फालेर कहिले कताबाट के गरेर होइन हिरोलाई हिरो बनाउने मान्छेहरू उहाँहरू हो अहिले उहाँहरू यति हुनुहुन्छ फेरि एकछिनपछि हामी अर्को ठाउँमा जाँदैछौँ त्यो पनि देखाउँला होइन हजुर हेर्दा त सिनेमाको फाइटर मात्र होइन रियल फाइटर जस्तो एउटा ग्याङ देखिरहेको छ कतै दर्शकलाई भ्रम पर्छ कि होइन खासमा हामी रियल फाइटर पनि हो हामी फिल्मको मात्र फाइटर होइन रियल फाइटर पनि हो तर हामी सबै सुध्रेर बस्यो मान्छे होइन साँच्चै एउटा जोस छ एउटा जाँगर छ फाइटरको होइन आज विशेष गरी यो COVID-19 प्रभाव पारेकोले गर्दाखेरि धेरैलाई चाहिँ असर गरेको छ यसले गर्दाखेरि आर्थिक मन्दीदेखि धेरै कुरो अहिले गुमाएका छन् यसमा तपाईँ आज बसन्तपुर आइपुग्नु भएको छ आजको कार्यक्रमको बारेमा अलिकति भनिदिनुहोस् होइन जस्तै हिजो हामी प्राविधिकसँग गयौँ त्यहाँ 50,000 बढी प्राविधिकहरूलाई हामीले सहयोग गऱ्यौँ सहयोग पनि भन्दैन मायाको चिनो दियौँ र आजबाट चाहिँ म द्वन्द्व कलाकारहरूलाई गर्दैछु जस्तै अहिले बसन्तपुरमा हामी यहाँ जति छौँ उहाँहरूलाई मैले आफ्नो मायाको कोसेली मायाको चिनो दियौँ र यसपछि म अर्को ठाउँ पनि जाँदैछु त्यसपछि भोलि पनि गइन्छ होइन यो पालि चाहिँ हामी आज भोलि पर्सि चाहिँ द्वन्द्व कलाकारहरूलाई गर्दैछौँ र त्यसपछि अब नृत्य कलाकारसँगहरूले पनि मलाई फोन गरिरहनु भएको छ होइन अब सके जति उता पनि जान्छौँ हेर्दैछौँ के हो हजुर तपाईँ विगत निकै लामो समयदेखि निरन्तर यसरी मायाको चिनो बढ्दै हिँड्नु भएको छ आजसम्म कति बढ्नु छ मलाई थाहा नै छैन मैले 3 पसल जिताइसकेँ त्यो मोबाइल टिभीको भिडियो हेर्दा थाहा हुन्छ आज पनि यहाँ आउनुभन्दा अगाडि म सामान लिनु जाने बेला काहीँ पनि पाइनँ म तेस्रो अर्को नयाँ एउटा गोदाममा पुगेँ त्यहाँबाट ल्याएँ होइन अब मैले आज अनुरोध गरेको छु तपाईँहरूको मार्फत अनुरोध गर्छु यदि कसैको होलसेल पसल छ भने मलाई फोन गर्नु होला होइन कतैबाट नम्बर पत्ता लगाएर यहाँबाट चाहिँ मिल्दैन भनेपछि जय किसन बस्नेले 3 होलसेल पसल रिताइन्जेलसम्म बाँटिसक्यो त्यसमा म मात्र होइन अन्य साथीहरू पनि हुनुहुन्छ होइन जस्तै लिडिङ मैले गरिरहेको छु त्यसमा जस्तै आज यहाँ तपाईँको टिमले हजुर हाम्रो टिम नै छ टिममा को हुनुहुन्छ कतिजना हुनुहुन्छ भन्न मिल्छ थुप्रै हुनुहुन्छ यसमा रमी ढुङ्गाडा हुनुहुन्छ मुकेश ढकाल हुनुहुन्छ दिपेश ढकाल हुनुहुन्छ हाम्रो राज महर्जन हुनुहुन्छ त्यसै गरी आजको जति पनि सहयोग गर्नमा होइन हाम्रो हङ्गङमा बस्ने अर्को गुरु सायद कालिमा गुरुले चिन्नुहुन्छ होला हाम्रो अहिले हङ्गङको तेकोन्डोको होइन त्यहाँको ग्रान्ड मास्टर हुनुहुन्छ शैलेन्द्र राई उहाँले पनि मलाई सहयोग गर्नुभएको छ होइन अनि जस्तै योभन्दा अगाडि मलाई के अरे इशान्त राईले सहयोग गर्नुभएको थियो होइन हाम्रो जस्तै मैले कुनै एउटा खाता खोलेको छैन कुनै संस्था अथवा फाउन्डेसन बनाएको छैन म आफै गरिरहेको छु र मसँग सम्बन्धित मेरा साथीभाइहरू गुरुहरू होइन उहाँहरूलाई अनुरोध गरिरहेको छु उहाँले पनि सहयोग गरिरहनु भएको छ उहाँले हङकङबाट आजको हिजोकोमा पनि उहाँको धेरै ठुलो हात थियो हाम्रो शैलेन्द्र राईको उहाँ चाहिँ हङकङको तेक्वान्डोको त्यहाँको ग्रान्ड मास्टर हुनुहुन्छ मास्टर मात्र होइन ग्रान्ड के जस्तै हाम्रो बुधबाई कराँतेको काजीमान गुरु पनि जस्तै नेपालमा हङकङको त्यहाँको होइन इन्टरनेसनल तेक्वान्डो एकाडेमीको फाउन्डर प्लस प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँको पनि सहयोग छ त्यही अरू हजुर धेरैबाट यहाँले सहयोग जुटाएर चाहिँ अहिले बाँड्दै हुनुहुन्छ मेन गरी तपाईँको आफूले भूमिका खेल्नु भएको छ अब कहिलेसम्म बाँड्नुहुन्छ सर अब धेरै बाँटिसक्नु भयो होइन अब पनि निरन्तर त होला नै सकुन्जेल बाँडिन्छ छौँजेल बाँडिन्छ अब यदि बाइचान्स लकडाउन खुकुलो भयो भने अथवा खुल्यो भने पनि यसलाई निरन्तरता दिनुहुन्छ होइन मैले पहिला पनि दिइरहेको हो तर होइन पहिला म के अरे उसमा ल्याउँदिन थिएँ
बाहिर जस्तै योभन्दा अगाडिको लकडाउनमा पनि होइन अहिले आएर त्यसको पोल खोलिरहेछ त्यो बेला पनि मैले होइन 217 मान्छेलाई 47 दिनसम्म होटेलमा होइन बस्ने खाने होइन पछि घर जानेको भाडा पनि मैले हालेर पठाएको तर मैले कुनै पनि टेलिभिजन अथवा मिडियामा अथवा मेरो फेसबुकमा हालिनँ तर योपालि चाहिँ धेरै साथीहरूको अनुरोधमा मैले हालेँ तर त्यो राम्रै भयो कि नि थाहा छ किनभने मैले हालेपछि अन्य साथीहरू पनि जोडियो नि त होइन जस्तै तपाईँले यहाँले अहिले मिडियाको कुरा गर्नुभयो हिजो भर्खरै तपाईँले प्राविधिक सङ्घलाई चाहिँ वितरण गर्नुभएको थियो आज यो फाइटर टिमलाई चाहिँ गर्नुभएको छ दन्द टिमलाई गर्नुभएको छ हिजोको जति मिडियाले तपाईँले आज फलो गरेन किन सर मैले नबोलाएकै हो किन बोलाउनु भएन तपाईँ चर्चा चाहनुहुन्न कि किन होइन होइन त्यो बेला चाहिँ के थियो भने त्यहाँ हिजो प्राविधिक सङ्घले पनि बोलाउनु भएको थियो अनि त्यसपछि अन्य मान्छेहरूले पनि बोलाउनु भएको थियो र मैले पनि बोलाएको थिएँ अनि धेरै बोलाएर काम छैन क्या हिजोको जति पनि भिडियो युट्युबमा आछन् होइन अथवा टेलिभिजनमा आछन् अथवा न्युजहरूमा आछन् होइन त्यहाँ अलिकति केही मान्छेहरूले होइन मलाई अलिकति गिराएर लेखिरहेको थियो कि भन्छ तपाईँ सन्तुष्ट हुनुहुन्न हिजोको समाचार प्रसारणबाट चाहिँ म एकदम स्पष्ट बोल्ने मान्छे हो केमा तपाईँको चित्त बुझ्ने ठ्याक्कै भनिदिनुहोस् न होइन जस्तै एउटा कुरो होइन अब जस्तै म यहाँ आइरहेको छु तपाईँले मलाई सोध्यो भने कोही कुनै होइन मेरो दुश्मनको पनि नाम ल्यायो भने मैले राम्रै भन्नु पर्ने हुन्छ रियलमै तर उहाँले एउटा टाइटलको लागि होइन मलाई अनेक चिज सोधेर होइन ऊ गर्ने त्यसपछि टाइटल के राख्ने भने होइन जय किसान बिग्रिएको थियो जय किसान सुध्रियो रे होइन अनि त्यसरी उसले म कहिले चाहिँ बिग्रिएको थिएँ म जस्तो बिग्रिने मान्छे सबैजना होस् होइन कुरो म जस्तो बिग्रिएमा यदि म बिग्रिएको मान्छे हो भने होइन म जस्तो बिग्रिएको मान्छे नेपालमा हजारजना मान्छे मात्र होस् के अझ नेताहरू म जस्तै बिग्रोस् जस्तै हरेक दिन यसरी माएको कसैली घर घरै पुऱ्याइरहने जय किसान बस्ने चाहिँ कसरी बिग्रियो के को आधारमा बिग्रियो तपाईँले के लाग्छ कसरी भने होला नि उनीहरूले होइन होइन म त्यो बिचबिचमा त्यो केही महिना अगाडि एक दुई महिना अगाडि म फेसबुक लाइभमा अथवा मोबाइल टिभी लाइभमा पुरा बियर दिएर आउँथेँ बियरको पुतला अगाडि राखेर होइन तर म बोल्न चाहिँ सही बोल्थेँ कि भाइ तर त्यो त अलिकति तपाईँको अलिकति बढी नै भएन र जय सर तपाईँले बियर देखाउनु भयो लाइभमा आएर यो तपाईँको एउटा अहङ्कार एउटा घमण्ड हो भन्ने सोचे होला नि कि त्यसमा कारण छ नि त त्यो सबै त्यो लाइभ हेर्नुपर्छ होइन जस्तै लाइभमा म के बोल्थेँ भ्रष्टाचारी नेताहरूको बारेमा बोल्थेँ जहाँ पेथिति हुन्थ्यो जहाँ कुरीति हुन्थ्यो होइन म यदि नराम्रो काम छ भने होइन प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् होइन उनीहरूको विरुद्धमा पनि बोल्थेँ कि अनि त्यसपछि उनीहरूको झोले झन्डे हुन्छ नि त कार्यकर्ताहरू उनीहरूले त कमेन्ट लेख्थ्यो कमेन्ट लेखेपछि अन्त आफूलाई रिस उठ्ने फेरि होइन रिस उठ्ने म त्यहाँ फेरि लाइभमै झगडा हुन्थ्यो अनि जय किसान बस्ने जडा यो ऊ भन्थ्यो होइन त्यो यसै झगडा तपाईँको लाइभ पुरै सम्वाद सुन्नेहरूको लागि त राम्रा थिए होला बुझे होला नि तर तपाईँको थोरै बाहिर रूपमा हिँडेर बोतल देख्ने बित्तिकै तपाईँलाई नकारात्मक एउटा सोचे होला नि त्यो जति पनि मैले लाइभ गरेको छु त्यो सब सम्पूर्ण फेसबुकमा पनि सुरक्षित छ मोबाइल टिभीमा पनि सुरक्षित छ त्यसमा होइन सबैले मलाई राम्रो भनेको छ मलाई कहाँ नराम्रो भनेको छ भने टिकटकमा टिकटकमा 15-30 सेकेन्ड काटेर हालिदिन्छ नि त त्यहाँ चाहिँ होइन पुरा त्यो गाली गरेर मात्रै देखेर आउँछ त्यसपछि मैले गाली खाने हो कि भन्छ तपाईँ टिकटकसँग चाहिँ असन्तुष्ट हुनुहुन्छ बिल्कुलै त्यो कमेन्ट गर्ने मान्छेहरू त्यो झोले कार्यकर्ताहरू तर तपाईँले भन्नुभएको थियो तालेर गाली दोबे मलाई सुकाएर स्वीकार छ भन्नुभएको थियो सुकेर छ त म गरिरहेको छु त आज त असन्तुष्ट व्यक्त गरिरहनु भएको छ होइन त हिजोको होइन केही सबैमा होइन केही च्यानलहरूमा चाहिँ होइन अहिले मलाई गिराउने तालले पहिल्यैदेखि उनीहरूले मलाई पहिल्यैदेखि गिराउँथ्यो फिल्म लाइनमा पनि अब जस्तै होइन मैले त राम्रो काम गरिरहेको छु नि एक महिनादेखि राम्रो काम गरिरहेको छु होइन त्यहाँ पनि कन्जुसै गरेर होइन एक हप्तादेखि गरिरहेको छ भनेर भनिरहेको छ इन्टरभ्यू लिने मान्छेले त्यसपछि अनि तर तपाईँ अरूले जति नै गिराउन खोजे पनि तपाईँ सही हुनुहुन्छ भने त तपाईँ कसरी गिर्नुहुन्छ होला म गिर्दिनँ म दर्शकहरू मेरो साथमा हुनुहुन्छ होइन एउटा त्यही भएर त होइन अहिले 20 वर्ष भयो कर्णवीर खै मेरो सेकेन्ड फिल्मको फाइटर यो हुनुहुन्छ जनकलाई त्यही फिल्म आयो भने 18 वर्ष भइसक्यो मेरो फर्स्ट फिल्म आएको मन 20 वर्ष भइसक्यो म हिरो खेल्न थालेको तर अहिलेसम्म पनि टाइटल रोलमै खेलिरहेको छु कारण के त दर्शकहरू माया नि दर्शकहरू माया हाम्रो सबै साथीभाइहरूको माया होइन एउटा कुरो होइन मेरो फिल्ममा फाइट किन राम्रो हुन्छ थाहा छ सबै यहाँ जति पनि हाम्रो फाइटरहरू हुनुहुन्छ नि मेरो फिल्मको फाइटमा होइन एकदम मसँग कमेडीमा एकदम उनीहरू सबै पोख्त भइसकेको छ विशेष गरी हाम्रो अनेक हाम्रो सुरज कता भयो यता छ होइन उयो माने अनि हाम्रो कहाँ हो उयो वाइबा बद्री बहादुर भन्ने मेरो फिल्म एउटा आउँदैछ होइन त्यो फिल्ममा त होइन नहाँसेर बस्ने मान्छेलाई नै म पुरस्कार दिन्छु ल त्यसमा एउटा सबभन्दा साथ दिने मान्छे उनीहरू चाहनु फाइटर यहाँ आउनु चाहिँ
What is surprise? अनि एउटा कुरा हैन मलाई फाइटरले यति सहयोग गर्छ हैन कमेडीमा नि मलाई चाहिँ एउटा कमेडी भने के एक्ट हो रिएक्ट गर्ने हो के त्यसमा उनीहरुले मलाई एकदमै सहयोग गरिरा हुन्छ अनि एक्शन फाइटरमा हैन मलाई हान्नु हुन्छ के उनीहरुले आदै हान्नु त तपाईलाई हामी थाम दिन्छु हुन्छ जस्तै बद्री बहादुरको टिम नै एउटा हुनु हुँदो रहेछ जम्बो टिम हुनु हुँदो रहेछ त्यसको अलिकति रमाइलो प्रश्न अलिकति सेयर गरिदिनुहोस् त जस्तै फाइट खेल्दा खेल्दै रियल लाग्यो होला है कति दुख्यो होला घाइते हुनुभयो होला होइन एउटा मान्छे त्यतिकै लोकल मान्छे चाहिँ एकदमै फुर्ती लाग्ने टाइपको थियो अनि होइन ए फिल्मको फाइट यस्तो उस्तो सिम्पल रहेछ भनेर त्यो भन्यो होइन अनि त्यसपछि अनि मैले उनीहरूसँग कुरा मिलाइसकेको थिएँ होइन फाइट राइडरसँगलाई पनि हुनुहुन्थ्यो अनि त्यो मान्छे चाहिँ मसँग पार्नु भने मैले होइन त्यसपछि अनि कम्पोजिसन के थियो नि गुरु सुन्दै ऊ उताबाट डोडो अनि म यताबाट डोडो जाने त्यहाँ मैले सरी अनि के गर्नु पऱ्यो कि त्यहाँ के भइदियो भने होइन उताबाट डोडेर आएको मैले डोडेर गएको दुइटा फोर्स भयो त्यसपछि किकको फोर्स भयो अनि त्यो मान्छे ढ्याङ्गमा ढल्यो ढलेपछि अनि केही त भएन भनेर गयो कि केही पनि भएन भनेर कि अनि उसले खोकिसकेको थियो है अनि त्यसपछि भोलिपल्टदेखि त्यो मान्छे फि खेल्दै आएन पछि थाहा भएन हामीले त्यो शङ्खुवा सभा सुटिङ गरेका थियौँ 30 दिन हामी 30-35 दिन बस्यौँ त्यहाँ ऊ कहाँ रहेछ थाहा छ हस्पिटलमा रहेछ एउटा हस्पिटलमा हामी आउने दिनमा एउटा सुटिङ थियो हस्पिटलमा त्यो मान्छेलाई देखेँ मैले के भन्नु दाइ तपाईँले हाने अहिलेसम्म ऊ भइरहेको छ नि एक महिना हस्पिटल परेछ यसको श्रेय चाहिँ म कसलाई दिन्छु थाहा छ हाम्रो काजीमाला गुरुलाई मेरो सानै बेलादेखि मलाई होइन गेम खेलाउने मान्छे होइन पहिला हामी के कसिन कराँतीमा थियौँ र अहिले गुरु र म बुधोगाई कराँतीमा छौँ र हाम्रो अहिले पनि मैले भने बुधोगाई कराँतीको हाम्रो ब्रान्चिङ उहाँले हुनुहुन्छ उहाँको ट्रेनिङको असर भयो ओके यहाँ तपाईँसँग फाइट डाइरेक्टर पनि हुनुहुन्छ जस्तै तपाईँले विशेष गरी कमेडी फाइटर गर्नुहुन्छ कमेडी रोलहरू गर्नुहुन्छ जस्तै फाइट गराउँदा चाहिँ उहाँलाई कम्पोज गराउनु कतिको सजिलो हुन्छ डाइरेक्टर साहब सजिलो छ उहाँलाई तर बढी उहाँ कमेडी गर्नुहुन्छ कमेडी पनि गर्छ एक्सन पनि गर्छ जस्तो कम्पोजिसन भने पनि गर्छ उहाँले होइन कमेडी हामी मिलेरै गर्ने हो दुईजनाको कन्क्लुजन मिलेपछि सबै हाम्रो साथीभाइहरू जस्तै मेरो सबैजना चेलाहरू छन् होइन उनीहरूले कन्क्लुजन गर्दै ठ्याक्कै मिल्छ कि आज ठ्याक्कै खोलाइदिनुहोस् उहाँले कति टेकसम्म चाहिँ लिनुभएको छ म्याक्सिमम् जस्तै हुन्छ नि मिनिमम कति टेक म्याक्सिमम् कति टेकसम्म लिनुभएको छ त फाइट सिनमा चाहिँ फाइट सिनमा त्यति धेरै टेक वान टेक ओके हो वान टेक ओके हुँदैन एक दुई टेक खान्छन् होइन वान टेकै ओके हुँदैन कुनै कुनै सर्ट